हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज म निम्की कसरी बनाउने देखाउन गइरहेको छु। त्यसको लागि मैले 4 कप मैदा अनि आधी चम्ची नुन अनि कालो जिरा र रेगुलर जिरा लिएकी छु। घिउ पनि एड गर्नुपर्ने हुन्छ, त्यसले क्रिस्पी पनि बनाउन हेल्प गर्छ र टेस्टको लागि पनि हो। जब घिउ लाउनुहुन्छ मजाले मिक्स गर्नुहोस् ताकि सबै पिठोमा लागोस् घिउ। अनि अलिअलि पानी एड गर्दै गर्दै त्यसलाई डल्लो बनाउनुहोस्। एकछिन टाइम लाग्छ अनि अलि पानी एड गर्नुहोस्, एड गर्नुपर्ने छ भने। अब तपाईको डो रेडी भयो। मजाले मिक्स गर्नुहोस् अनि भित्र मिक्स भएको छ छैन सबैतिर हेरेर मिक्स गर्नुहोस्। अब पिठो लगभग रेडी भयो। त्यसलाई जिपलकमा लगाएर आधी घण्टा राख्नुहोस्। आधी घण्टा भयो अनि सानो सेक्सन निकाल्नुहोस् अनि त्यसको रोटी बनाउनुहोस्। रोटी बाक्लो बाक्लो बेल्दा पनि हुन्छ, पातलो भइराख्नु पर्दैन। जब रोटी तयारी हुन्छ अनि सानो सानो सेक्सनमा काट्नुहोस् अनि वान डिरेक्सनमा काटिसकेपछि अर्को डिरेक्सनमा काट्नुहोस् अनि निम्कीको सेप देख्नुहुन्छ है त। अब डिरेक्सन चेन्ज गरेर काटिसकेपछि चाहिँ तपाईको निम्कीको सेप भयो। अब निम्की रेडी भयो। मैले निम्कीलाई नाङ्लोमा ट्रान्सफर गरेँ अनि साइडमा मैले तेल पनि तताउन राखेको थिएँ। तेल तातो तातेन भनेर एउटा निम्की लगाएर चेक गर्नुहोस्। जब तेल तात्छ अब धेरै निम्की फ्राई गर्न रेडी भयो। बिगिनिङमा मैले ठुलै आगोमा पकाएँ अनि एकछिनबाट सानो पारेँ आगो। बिस्तारै गरेर फ्राई गर्न दिनुहोस्। ठुलो आगोमा डढ्ने धेरै चान्स हुन्छ। आज मेरो क्यामेराम्यान हस्बेन्ड हुनुहुन्छ। मैले सबै निम्की लगाइसकेँ। अब चलाइराख्नुहोस्। जब रातो रातो हुन्छ अनि निम्की पाक्न थालो। मैले अघि नै आगो घटाइसकेको छु। निम्की पाको अनि मैले साइडमा बलमा पेपर टावल ओछ्याएको छु ताकि तेल चुसोस् भनेर। क्रिस्पी र मिठो निम्की तयारी भयो। तपाईहरु पनि ट्राई गर्नुहोस् है त। सुन्नुहोस् न कति क्रिस्पी छ। थ्याङ्क यू फर वाचिङ। फेरि पनि अरू भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। थ्याङ्क यू।